नमस्कार साथीहरु, छन्दमा कविता कसरी लेख्ने भन्ने श्रृङ्खलाको आजको बसाइमा हामी शिखरिणी छन्दका बारेमा चर्चा गर्छौँ। शिखरिणी छन्द जसरी शार्दूल विक्रीडित आदि छन्दहरु नेपाली भाषामा चर्चित छन्, त्यसै गरी यो पनि चर्चित छ। शिखरिणी छन्द विशेष गरी लेखनाथ पौड्यालले आफ्नो काव्य तरुण तपस्वीमा विशेष यसको प्रयोग गर्नुभएको छ। र हाम्रो योगी नरहरिनाथज्यूले पनि शिखरिणी छन्दको अत्यन्तै प्रशंसनीय प्रयोग गर्नुभएको छ। उहाँको शिखरिणी यात्रा भन्ने पुस्तक नै छ, त्यसका केही भागहरू चाहिँ अहिले उपलब्ध छन् पनि। र शिखरिणी छन्द नेपालीले धेरै रुचाएको र जीवनमा पनि बसेको छन्द हो। र यसमा एउटा विशेष रचना शिवमहिम्न स्तोत्र भन्ने रचना छ, त्यसको पनि रचना भएको छ। पुष्पदन्त नाम गरेका एकजना गन्धर्व थिए, पृथ्वीमा फुल चोर्न भनेर आएका, अनि राजाले चाहिँ त्यो कसले चोरिरहेको छ भनेर नदेखेपछि अदृश्य रूपमा को आएर यहाँ फुल चोरिरहेको छ भन्ने थाहा पायो भन्ने लाग्यो राजालाई। त्यसपछि राजाले के गरे त भन्दाखेरि शिवजीमा रुद्राभिषेक गरेको जल चाहिँ ल्याएर छर्किदिएर फुलबारीको वरिपरि, र जब त्यो अदृश्य रूपमा आएकोले फुल चोर्यो, चोर्यो लाँदाखेरि चाहिँ लाँदाखेरि जानु पऱ्यो, जाँदाखेरि त त्यो शिवको त्यो रुद्राभिषेक गरेको जल नागेर जानु पऱ्यो, नाग्दाखेरि त पाप लाग्यो, ओहो त गल्ती भयो। त्यसपछि उनको चाहिँ यो शक्ति पनि हरायो, अदृश्य हुने शक्ति पनि हरायो। त्यसपछि राजाले बन्दी बनाए, पछि चाहिँ फेरि शिवकै प्रार्थना गरेर, अनि त्यसपछि फेरि शिवजीबाटै ल ठिक छ तेरो जस्ताको तस्तै पहिलेको शक्ति फिर्ता हुने भयो भनेर, अनि उनी चाहिँ त्यो तरिकाले प्रार्थना गरेर फिर्ता भएर पनि उनी गए जस्ताको जस्तै गए भन्ने कथा एउटा छ। र त्यतिखेर पनि उनले एकदमै भावले शिवको प्रार्थना गर्ने प्रसङ्गमा यही शिखरिणी छन्दकै प्रयोग गरेका छन्। महिम्नः पारं ते परम विदुषो यद्यसदृशी, अनि लेखनाथ पौड्यालले तरुण तपसी भन्ने काव्य लेख्नु भएको छ, रसिलो वर्षाको समय दिन लम्बा दिन कर थिए कि ढल्केका गगन तलमा पश्चिमतिर बाट सुरु हुन्छ। र अनि यो छन्दमा जब अझ यसको प्रकर्ष चाहिँ कहाँनिर गएर देखिन्छ त भन्दाखेरि, मखाउँ मैलाउँ सुख सयलवा मोज मगरौँ, मनाचुँ मै बाँचुँ अरू सब मरुन् दुर्बलहरू, भनी दारा धस्ने अबुझ सठ देखि छक परी, चिता खितका छोडी अभय सीता स्यो मरी मरी, लगायतका श्लोकहरू तरुण तपसीका हुन्। यी सबै मैले सुनाएका श्लोकहरू शिखरिणी छन्दका हुन्। शिखरिणी भन्ने जुन वृत्त छ यसलाई कसरी विचार गर्ने त भन्दाखेरि, ला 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 ला, जस्तै ला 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 ला, संस्कृतमा चाहिँ के भनिन्छ भने, रसै रुद्रै छिन्ना यमनस भलाग शिखरिणी, यमनस भलाग यति छ, यमनस भलाग शिखरिणी। संस्कृतको यो लाइन जस्तो जस्तो याद गरे पनि फरक पर्दैन, यसको दिमागमा राख्नका लागि चाहिँ पहिलो कुरा लय याद गर्नु पऱ्यो। जस्तै के छ, ला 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 ला, यसरी भयो होइन। अनि यसमा पहिलो कुरा त लय भयो, दोस्रो कुरा यसको यसको सूत्र के हो त भन्दा, रसै रुद्रै छिन्ना, यति हामीले बुझ्दैनौँ भने छोडिदिउँ बरु, यमनस भलाग शिखरिणी, नेपालीमा बुझ्दाखेरि पनि, यमाता मातारा नसल सलगा भान सलगा, यमाता मातारा
नसल सलगा भानस लगा अन्तिम को लगा भनेको लघु र गुरु हैन त्यस बाहेक का चाहिँ यमाता यगण मातारा मगण नसल नगण सलगा सगण भानस भगण लगा लाला आयस यस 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 मातारा नसल आई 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 सलगा आई आई यस भानस आई यस आई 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 यस यसरी जान्छ य माता मातारा नसल सलगा भानस लगा र यसरी शिखरिणी छन्दको रसदीर्घको प्रक्रिया यस्तो हुन्छ र यसपछि अघिको जुन हामीले भनेको पंक्तिले के भन्छ त भन्दा रसै रुद्रैश्चिन्ना यसको पनि अर्थ बुझिहालौँ छवटा रसहरू हुन्छ जस्तै खाँदाखेरि तितो पिरो टर्रो अमिलो नुनिलो गुलियो इत्यादि इत्यादि मिलाएर मैले छवटा पुर्याएँ होइन जे होस् यिनै चाहिँ छवटा रसहरू हुन्छन् होइन स्वादहरू जसलाई हामी नेपालीमा भन्छौँ र ती रसवटा रस भएका हुनाले चाहिँ संस्कृतको एउटा तरिका के छ भने छ भन्नु पऱ्यो भने सिधै छ नभन्ने रस भन्दैन अनि जस्तो उदाहरणका लागि आँखा कतिवटा हुन्छन् त दुईवटा हुन्छन् र कहिलेकाहीँ दुई भन्न पऱ्यो भने दुई नभन्न नेत्र भन्दैन संस्कृत यस्तो चलन हुन्छ यो यो अघिको पङ्क्तिमा के छ भने रसै रुद्रै छिन्ना यमनस भलाग शिखरिणी रसै रुद्रै भनेको छ रस र रुद्रको कुरा आएको छ यो भनेको के हो त म स्पष्ट पारिहाल्छु पहिलो कुरा त रस भनेको कतिवटा रहेछन् छवटा अनि रुद्र भनेको हाम्रो वैदिक वाङ्मयमा रुद्र भन्नाले एघारलाई बुझाइन्छ किनभने एकादश रुद्र भन्ने चलन छ होइन षड विष्णु अनि एकादश रुद्र यसरी द्वादश आदित्य यसरी कतिवटा के भन्ने छ रुद्र चाहिँ एघारवटा हुन्छन् रे त्यसले गर्दाखेरि रुद्र शब्दले चाहिँ एघारलाई जोडिन्छ अनि त्यसपछि रसै रुद्रै छिन्ना रस अर्थात् छमा छिन्न भएको छ र रुद्र अर्थात् एघारमा गएर छिन्न भएको छ भने र साथसाथमा यमन सभलाग शिखरिणी यमन सभ अनि लघु र गुरु भयो भने त्यसलाई शिखरिणी भन्ने रहेछ उदाहरणका लागि म खाऊ मैलाऊ सुख सयलवा म जम गरौँ यत्र लिए हुन्छ है म खाऊ मैलाऊ एक दुई तिन चार पाँच छ छमा रोकिनु पऱ्यो नि त सट भनेको अघि केमा रोकेका थियौँ हामी भन्दाखेरि चाहिँ रसमा रोकिनुपर्छ भनेको छ रस भनेको छ म खाऊ मैलाऊ म खाऊ मैलाऊ त्यसपछि सुख सयलवा म जम गरौँ फेरि एघारमा रोकियो किनकि सत्र अक्षरको त एक लाइन हुन्छ जस्तै म खाऊ मैलाऊ सुख सयलवा म जम गरौँ होइन सत्रवटा लाइन भयो सत्रवटा अक्षरको एउटा लाइन भयो यसमा सुरुका छवटामा विश्राम त्यसपछि एघारमा गएर विश्राम भनेपछि अन्तिममा लाइनको अन्तिममा गएर विश्राम त्यो भयो त्यति भइसकेपछि शिखरिणी छन्द हुने भयो म खाऊ मैलाऊ यहाँनिर छिन्न गर्ने भनेको चाहिँ विश्राम भनेको क्या यति अघि अस्ति नै हामीले यतिको बारेमा विचार गरेका थियौँ त्यो यति भयो भने बल्ल के हुन्छ त्यहाँनिर गएर यति भयो भने बल्ल शिखरिणी छन्द हुन्छ त्यसले गर्दाखेरि यमन सभल यमन सभला ग यमन सभल ग यति भएका खण्डमा र छ र फेरि एघारमा गएर यति भएका खण्डमा चाहिँ शिखरिणी छन्द हुन्छ भनेर दिमाग राख्नु पऱ्यो र लय चाहिँ के याद गर्नु पऱ्यो ला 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 यसमा विशेष गरी करुण रसका कविताहरू विशेष गरी पाइन्छन् ननात चरीले छादेको फगत दुई थोपा रगतमा लेखा पौडेलको त्यस्तै गरी अगाडि गएर नसक्छौ यो आँसु टप टप टिपी चप्प पिउन नसक्छौ मासुले दिनभर अघाएर जिउन नसक्छौ यो भुत्ला लिकन कुनै वस्त्र सिउन
चुड्यौ व्यर्थै मेरो मनुज तिमीले जीवन किन। होइन एउटा चरा छ, चरालाई चाहिँ मार्न थालेको छ कसैले, होइन कुनै एउटा शिकारीले मार्यो, मारिसकेपछि चराले चाहिँ के सोचेर के बोल्छ होला त भन्दाखेरि चाहिँ ओहो भाइ मै म रोएँ, मेरो आँसु झरेकोले चाहिँ त्यो त्यसले तँलाई एक कटोरा पिउनु पनि पुग्ने कुरो भएन आँसुले त। अब मासु पनि चराको मासु कति हुन्छ र यति हुन्छ, त्यो खाएर पनि तिनीहरू अगाएर दिउने कुरो पनि होइन। अब मेरो भुत्लाले पो कति कपडा लाउनु मिल्छ र त्यसले तेरो आङ ढाकिने पनि होइन भने हुने चाहिँ के हो त, एउटा एक छाक पनि पुग्ने होइन। त्यसका लागि त्यति एउटा सानो स्वार्थका लागि एकछिनको यसो मुखको जिब्रोको स्वादको लागि मात्र तैँले मेरो चाहिँ जीवनै अपहरण गरिस्, मेरो निम्ति त सिङ्गो जीवन हो, तेरो निम्ति त एक छाकको एक एउटा सित दुई चार गाछ मात्रै हुँ म, मेरो निम्ति त पुरै जीवनै हुन्छ हो नि त त्यो, त्यसले गर्दा तैँले मेरो चाहिँ नाश गरिस् भनेर एउटा करुण रसमा चरीले बोलेको खालको भाव बनाएर लेखनाथ पौडेलले त्यो कुरा बोल्नका लागि उनलाई शिखरिणी छन्दको आश्रय लिनु पर्यो। त्यसैले मलाई चाहिँ के लाग्छ भने शिखरिणी छन्द भनेको चाहिँ हल्का अलिकति करुण खालको भावमा नै बढी सुहाउँछ, यद्यपि छन्दलाई जुनसुकै तरिकाले पनि प्रयोग गर्न सकिने भन्ने हुँदैन, तर चाहिँ एकदम बिस्तारै लामो शिखरिणी हुन्छ अरे, शिखर जस्तो हुन्छ, शिखर जस्तो यसको चाहिँ यात्रा हुन्छ होइन शिखरिणीको। त्यसैले यो छन्द चाहिँ करुण रसमा अलि बढी हुन्छ जस्तो लाग्छ। मैले पुष्पदन्तको उदाहरण दिएँ, पुष्पदन्तले एकदमै भाव विभोर भएर शिवको प्रार्थना गर्दा पनि शिखरिणी छन्द लिए, शङ्कराचार्यले चाहिँ आफ्नो आराध्य देवीलाई स्तुति गर्दाखेरि चाहिँ यही चाहिँ उमा यही शिखरिणी छन्दमा लेखे सौन्दर्य लहरी इत्यादि छन्। त्यसले गर्दाखेरि शिखरिणी छन्द करुण रसमा सुहाउने लामो मिठो ला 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 यस्तो यस्तो छ, यसलाई थुप्रै तरिकाले वाचन गरेको पनि देखिन्छ, ल ला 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 ल ला ल ला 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 ला। यसरी पनि यसलाई वाचन गरेको पाइन्छ र 17 अक्षरको एउटा लाइन हुन्छ, चारवटा लाइन भएपछि शिखरिणी छन्दको एउटा श्लोक बन्यो, यसरी कविता बन्न सक्छ। र यसमा थुप्रै कविहरूले नेपाली साहित्यमा अझै पनि लेखिरहेका छन्, पहिलेदेखि लेख्ने गर्दै आइएको छ। मैले पनि तगारा गारा छन् प्रियतम म तिम्रो हुन पनि भनेर लेखेको छु, र एउटा जन्मदिनमा ऐना बोल्यो भन्ने कविता पनि मैले यसमा शिखरिणी छन्दमा लेखेको छु, अनि दिदीलाई कविता भन्ने पनि, नजिस क्या हो बिन्ती बरु गर दया भाव मसित मनोजे के लेखोस् भन न सविता निम्ति कविता भनेर मैले पनि लेखेको छु। निष्कर्षमा शिखरिणी छन्द सजिलो मिठो हामीलाई सुन्दा पनि आनन्द आउने खालको कविता हो, त्यो छन्द हो, र यसमा कविता लेख्न साह्रै सजिलो छ। आज हामीले शिखरिणी छन्दको बारेमा विचार गऱ्यौँ र यस छन्दका बारेमा अरू केही जिज्ञासाहरू भएमा हामी साटासाट आफ्नो जानकारीको साटासाट गर्न सक्छौँ। र यतिकैमा आजका लागि यति नै, धन्यवाद, नमस्कार।